युट्युबमा तपाईले नयाँ च्यानल क्रिएट गर्नुभएको छ तर त्यो च्यानल चाहिँ सर्च रिजल्टमा आउँदैन। त्यसको लागि के गर्ने त? पक्कै पनि त्यसको लागि म केही टिपहरू बताउन गइरहेको छु। जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ अनिक, हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर। अब लागौँ आजको विषयवस्तुमा। हजुर, म कुराकानी गर्दैछु च्यानलको क्रिएसन तपाईले गर्नुभयो तर त्यसपछि चाहिँ त्यो च्यानल तपाईले युट्युबमा सर्च गर्नुभयो भने सर्च रिजल्टमा आएन। अब चाहिँ सर्च रिजल्टमा तपाईको च्यानलको नाम ल्याउनको लागि के गर्नुपर्छ त भन्दाखेरि सबभन्दा पहिलो कुरा रहेको छ च्यानलको नाम। तपाईले च्यानलको नाम चाहिँ युनिक छाल्नुपर्छ, एकदमै युनिक छान्नुपर्छ ताकि त्यो युट्युबमा नहोस् र युनिक च्यानलको नाम भयो भने च्यानलको ह्यान्डल पनि युनिक हुन्छ र त्यो ह्यान्डल पनि तपाईले सर्च गर्नुभयो भने च्यानलको नाम सर्च गर्नुभयो भने पक्कै पनि तपाईले युट्युबमा पाउन सक्नुहुन्छ। तर च्यानलको नाम युनिक हुनुपर्छ अनि त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। दोस्रो कुरा के रहेको छ भन्दाखेरि च्यानलको नाम त युनिक हुनु नै पर्छ र साथसाथै च्यानलको नाम चाहिँ एकदमै छोटो राख्नुहोला। किन छोटो राख्नुहोला भन्दाखेरि तपाईलाई सम्झिन सजिलो हुन्छ र साथसाथै तपाईको भ्युअरहरूलाई पनि सम्झिन सजिलो हुन्छ र यस्तो प्रकारको वर्ड जुन वर्ड कि अलिक टिपिकल वर्ड होस् है। त्यस्तै न अर्कोमा आउँछ च्यानलको कीवर्ड्स। च्यानलको कीवर्डले धेरै राम्रो भूमिका खेल्दछ च्यानललाई सर्च गर्दाखेरि सर्च रिजल्टमा ल्याउनको लागि। जस्तै कि तपाईले आफ्नो युट्युब च्यानलमा चाहिँ लगइन गर्नुहुन्छ, लगइन गरेपछि ड्यासबोर्डमा जानुहोला। ड्यासबोर्डमा गइसकेपछि लेफ्ट साइडमा तपाईले सेटिङ देख्न सक्नुहुन्छ आइकन, त्यो सेटिङमा जानुहोला र त्यसपछि तपाईले त्यहाँ च्यानल देख्न सक्नुहुन्छ। अब तपाईले त्यहाँ चाहिँ के गर्नु पर्ला भन्दाखेरि च्यानलको नाम सहित तपाईले त्यहाँ चाहिँ इन्क्लुड गर्नुहोला च्यानलको नाम र तपाईको च्यानल के सम्बन्धी रहेको छ, तपाईको च्यानल के बारेमा तपाईले बनाउनु भएको छ, कस्तो प्रकारको कन्टेन्ट राख्नुहुन्छ, त्यस्तो प्रकारको कीवर्डहरू तपाईले आफ्नो च्यानलको कीवर्ड चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ। तर च्यानलको नाम चाहिँ बिर्सिनु हुँदैन। च्यानलको नाम पनि त्यहाँ विभिन्न प्रकारले दुईटा वर्ड छ भने दुईटै वर्ड भएको, सिंगल वर्ड भएको हैन, र पछाडीको वर्ड अगाडि, अगाडिको वर्ड पछाडि पनि गरेर तपाईले राख्नुपर्ने हुन्छ। सिंगल वर्ड पनि राख्नु होला आफ्नो च्यानलको नाममा। यदि तपाईको च्यानल नयाँ छ भने तपाईले भर्खर कन्टेन्ट राख्नु भएको छ भने पक्कै पनि तपाईले आफ्नो प्रत्येक भिडियोको टाइटलमा च्यानलको नाम राख्नु होला हैन। यसरी पनि तपाईको च्यानलको नाम छिटो सर्च रिजल्टमा आउँछ। अब अर्को कुरा के रहेको छ भन्दाखेरि तपाईले भिडियो अपलोड गर्दाखेरि टाइटलमा त राख्नु नै हुन्छ हैन, त्यसपछि डेस्क्रिप्सनमा पनि तपाईले आफ्नो च्यानलको नाम चाहिँ राख्नु होला, पक्कै पनि नबिर्सिकन। र डेस्क्रिप्सनमा तपाईले आफ्नो च्यानलको नाम # र च्यानलको नाम पक्कै पनि लेख्नु होला। त्यस्तै गरिकन भिडियो अपलोड गर्ने बेलामा तपाईले ट्याग पक्कै पनि लेख्नुहुन्छ भने तपाईले आफ्नो च्यानलको नाम चाहिँ ट्यागमा लेख्न नबिर्सिनु होला, पक्कै पनि लेख्नु होला। अब चाहिँ अर्को कुरा के रहेको छ भन्दाखेरि तपाईले आफ्नो च्यानलको नाम चाहिँ अरूको मोबाइलमा गएर सर्च गर्नुहोला। पक्कै पनि अरूको डिभाइसमा, चाहे कम्प्युटरमा होस् अथवा ल्यापटपमा होस् अथवा मोबाइलमा होस्, तपाईले अरू साथीको मोबाइलमा डिभाइसमा गएर युट्युबमा तपाईको च्यानलको नाम सर्च गर्नुस् र यसरी तपाईले आफ्नो च्यानलको नाम देख्न सक्नुहुन्छ। र जतिपल्ट सर्च गर्नुहुन्छ त्यहाँ च्यानल पनि तपाईले भ्यू गरिदिनु होला हैन। पक्कै पनि यसरी चाहिँ के हुन्छ भने सर्च रिजल्टमा छिटो तपाईको च्यानलको नाम आउँछ। यो सानो भिडियो यहाँलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नु होला। यो भिडियोलाई लाइक गरिदिनु होला, शेयर गरिदिनु होला र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। फेरि पनि भेट्छु साथीहरु अर्को विषयवस्तु लिएर अर्को भिडियोमा। अहिलेको लागि टेक केयर, गुड बाई, जय नेपाल।